साथीहरू नमस्कार। नेपालमा पनि पेट्रोलियम पदार्थको खानी छ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्ला, तर वास्तविकता आज म तपाईँलाई बताउँदैछु। दैलेख जिल्लाको भैरवी गाउँपालिकाभित्र रहेको जलजले भन्ने ठाउँमा पेट्रोलियम पदार्थ निकाल्न अन्तिम चरणको ड्रिलिङ कार्य गरिँदैछ। भविष्यमा निकै नै सुखद खबर आउने सम्भावना पनि छ। नेपाल र चिनबीच भएको द्विपक्षीय सहमति बमोजिम चिनबाटै आएको जनशक्तिले ड्रिलिङको अन्तिम काम गर्दैछ। भिडियो अन्तिमसम्म हेरेर वास्तविकता बुझ्नुहोला। This is our new project in Dalek Tong. So our equipment was transported from Nibalagant. There are 180 trips. यस्तो एउटा गौरवको परियोजना छ, यसले गर्दा नेपाललाई नै होइन कि यो दैलेखवासी सबैलाई पनि एउटा आत्मनिर्भर बनाउनेतर्फ छ। यसले अब काम सुरुवात भएको छ र यो कामबाट दैलेखमा धेरै रोजगारी सिर्जना हुने, दैलेखको सबै आर्थिक रूपमा समृद्ध हुने कुराहरूमा धेरै भएको हुने, दैलेखवासी सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ। यो प्रोजेक्ट आइसकेपछि हामीले हरेक कुरा हाम्रो हरेक तहबाट के कस्तो हामीले सपोर्ट गर्न सकिन्छ त्यो विषयमा पनि हामी यसको बारेमा बोलिरहेका छौँ। चिनले आफ्नो कमर्सियल फाइदा देखेर गरेको छ, त्यो राम्रो कुरा हो, त्यसमा मलाई केही भन्नु छैन। चिनले गरोस्, अमेरिकाले गरोस्, इन्डियाले गरोस्, रसियाले गरोस्, हाम्रो चिज गरोस्, तर के भने त्यो जुन आएको चिज हो त्यसको प्रफिट, त्यसको बेनिफिट राष्ट्रले पाउनु पर्छ। त्यो त राष्ट्रको चिज हो नि त। जमिन मुनिको तिम्रो खानी विभागको अन्डरको चिज जुन चिज हो त्यो त राष्ट्रको हो नि। त्यो 3 करोडको राष्ट्रको सम्पत्ति हो, होइन, राष्ट्रको लागि हो। 3 करोड नेपालीले त्यसको भोग पाउनुपर्छ। त्यसको बेनिफिट भइसकेपछि हामीसँग यहाँ पैसा, त्यसले चाहिँ हामी पनि मिडल इस्टको कन्ट्री जस्तो भयौँ भनेर, भने यहाँ फ्री एजुकेसन हुनु पऱ्यो, फ्री हेल्थ हुनु पऱ्यो, यहाँ मान्छेले काम पाउनु पऱ्यो, डेली वेजेस बढ्नु पऱ्यो, पैसा भएपछि त बढ्छ नि त। त्यो चिजको लागि हाम्रो सिस्टम तयार छैन क्या। हाम्रो भ्रष्ट सिस्टम, भ्रष्ट नेतृत्व भएको हुनाले आज हेर न, जे पनि बेच्ने, जनताको चिज बेचेर, जनताको हक बेचेर, त्यसले नपुगेर यो सरकार र यो सिस्टमले दिनै पछि 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ गरेर जम्मा गरेको गिट्टी कुटेको, मकै पोलेको, खेत खनेको, मजदुरी गरेको, भाँडा माझेको, तल नोकरी गरेको पैसा राखेको पैसा त यी पार्टीहरूले खाइदिए नि त, यो सरकारकै कारणले खाएको छ नि त। त्यो खाने पैसाको भाग त सरकारमा बसेका मान्छेले पनि पाएको छ नि। त्यस्तै यो चिज नहोस्, यो राम्रो चिज हो तर यसको फाइदा यिनीहरूले नलुटुन्। अब यसको फाइदा चिनले लुट्ने, भारतले लुट्ने भयो भने त नेपाललाई त कसरी फाइदा हुने? होइन, चिन र भारतले लुट्दैन, चिनले भारतले लुट्दैन, हेर उनीहरूको त्यो नीति हुँदैन। लुट्ने नीति त हाम्रो, हामी के भन्छ, हाम्रो नेताले के भन्छ भने ठिक छ, तिमीहरूले $1 बिलियन चाहिँ वर्षको हामीलाई दिने हो भनेर, भने तिमीहरूले 500 मिलियन आधी तिमीहरू सरकारलाई देऊ, आधी हामीलाई देऊ भने त आधी नाफा त यी नेताहरूले खायो नि त। यो 30 खरब ऋण जुन चाहिँ छ त्यसमा केही नभए पनि 10 खरब त यिनीहरूले नै खाएका छन् नि त, नभए किन बनेन त? यो जति काठमाडौँमा घर बनाएछ यो घुस खाएर, धेरै जसो घुस खाएर बनेको पैसा त हो नि, यी नेताहरूको पैसा कहाँ हो? यो भगवान्ले प्रकृतिको देन हो, यो हाम्रो हरेक देशलाई प्रकृतिले दिएको हुन्छ, त्यसको सदुपयोग देशको लागि बेनिफिटमा हुन्छ कि हुँदैन त्यो त नेतृत्वको काम हो नि त। जो शासनमा हुन्छ, सरकार चलाउने हुन्छ, त्यो सरकार हामीले राम्रो पायौँ कि पाएनौँ अहिलेसम्म डर मलाई यसैको मात्रै छ, अरू चिजको केही पनि डर छैन। चाइनिजले उत्खनन गर्छ, उसले रिफाइनेरी पनि लगाइदिएर सबै पनि लगाइदिएर, तर 3 करोड नेपालीको र नेपाल राष्ट्रको धन चाहिँ 4-5-20 सुकुल गुन्डाले खाइदिए भनेदेखि त हामी त गरिबको गरिब। तर नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुँदै गर्दाखेरि अथवा कुनै ठुलो प्रोजेक्ट बनिरहँदाखेरि कसैको लगानीमा भइरहँदाखेरि भारतले कुन दृष्टिले हेर्छ? उसको हस्तक्षेपकारी नीति हुन्छ, अथवा अहिले पेट्रोलियम पदार्थ अन्वेषण भइरहँदाखेरि उसले कुन नजरले हेरेको हुनसक्छ? उसको केही हिडन इन्ट्रेस्ट अथवा उसले दूरगामी असर पार्ने केही भूमिका खेल्न सक्छ? हेर, हामी कहाँमा 2 किसिमको पोलिटिकल थट छ।
एउटा डेमोक्रेटिक थट छ, एउटा वाम थट छ, लेफ्ट थट छ, कम्युनिस्ट थट छ कि कम्युनिस्टहरूले डेमोक्रेट्सहरूलाई गाली गर्छ, जस्तो अमेरिकालाई गाली गर्छ, युरोपलाई गाली गर्छ, इन्डिया पनि डेमोक्रेटिक कन्ट्री भएको हुनाले तिनीहरूलाई गर्छ, साम्यवाद भन्छन्, के कलोनाइज गर्ने भन्छन्, के भन्छन् के भन्छन् दुनियाँभर गर्छन्, तिनीहरूलाई गाली गरेर आफ्नो फलोअर बढाउने काम हो यिनीहरूको है। यहाँ इन्डियालाई गाली गऱ्यो भनेदेखि नेपाल के अरे राष्ट्रवादी हुन्छ कम्युनिस्टहरूको थ्योरीमा, तर इन्डियालाई गाली गरेर चाहिँ हाम्रो नुक्स के अरे प्रगति रोकियो भनेर भने त्यो त राष्ट्रवाद भएन नि। त हाम्रो जहाँबाट प्रगति हुन्छ, चाहे चाइनाले कोसँग डिल गरेर हुन्छ कि इन्डियासँग हुन्छ कि रसियासँग हुन्छ कि अमेरिकासँग हुन्छ, त्यो डिलमा डिपेन्ड गर्छ। चाइनिजले या कम्युनिस्ट कन्ट्रिजहरूले यहाँ ठग्न आउने होइन, कुनै पनि कन्ट्री यहाँ ठग्न आउँदैन, उनीहरू आफ्नो इन्ट्रेस्ट र फाइदा हेर्छ, त्यो त जसले पनि हेर्ने हो। नेपाली पनि अमेरिका किन जान्छ, मिडल इस्ट किन जान्छ, किनभने यहाँ खान नपाएर त्यहाँ उसको जीवनको चाहिँ बाँच्ने चाहिँ पैसा कमाउँछ र प्रोफेसन चलाएर चाहिँ आफ्नो घर खर्च चलाउनको लागि न गएका हुन् यहाँ नपुगेर। यहाँ पुगे त कोही पनि अमेरिका जाँदैन नि। त त्यस कारणले यो लिडरसिप सबै चिज गरेर लिडरसिप पाउँछ। अहिले भन न, कुनै पनि राष्ट्रिय गौरवको आयोजना कम्प्लिट भएको छ म त कुनै पनि देख्दिनँ। किनभने फास्ट ट्र्याक अन्तिम चरणमा छ। होइन होइन, सुन न, तिमीलाई म भनिदिन्छु है, एक अरबमा बन्ने चिज 3 अरबमा बनिराखेको छ, 4 वर्षमा सिद्धिने चिज 10 वर्षमा सिद्धिँदैछ, 4 वर्षको चिज 10 वर्षमा सिद्धिने बित्तिकै त्यो 3 अरब चाहिँ तिम्रो 12 अरब पुग्छ हेर। अलि मेलम्ची भनौँ न, 14 अरबको प्रोजेक्ट अहिले 50 अरब हुँदाखेरि पनि सिद्धिएको छैन। यो के हो भने नेतृत्वको गडबडी हो क्या। हरेक प्रोजेक्ट टाइममा सिद्धियो भने त्यो चिज फाइदा हुन्छ, त्यो चिजै नभए टाइममा सिद्धिएन र त्यसमा लागत बढिसकेपछि त्यो चाहिँ सिक हुन्छ क्या। भनेपछि कुनै पनि प्रोजेक्टलाई नेतृत्वले प्रभाव पनि पार्छ, प्रभावले नै हो, प्रोजेक्ट नै चलाउने सरकारले हो नि त, के को लागि तपाईँले जसरी अहिले नेपालको पोलिटिक्समा ड्रामेटिक चेन्ज आउँदैछ भनेर जुन किसिमको सङ्केत दिनुभयो नि, अब यो दैलेखको यो पेट्रोलियम अन्वेषण भइरहँदाखेरि भोलि बिहान पोलिटिकल्ली यसले इम्प्याक्ट पार्न सक्छ होला नि त अर्को सरकार आयो भने। पोलिटिकली होइन, हामी इकोनोमिकली फिनान्सियली अलिक डर हुन्छ, हामीले अर्को कन्ट्रीसँग डिल गर्दाखेरि हामीसँग के अरे इकोनोमिकल फिनान्सियल स्ट्रेङ्थ बढ्छ, हाम्रो बार्गेनिङ चिप बढ्छ, त्यो त हाम्रो नेपालको फाइदा हो नि। अब यहाँको अध्ययनले के भन्छ, दैलेखमा कति मात्रामा परिणाममा पेट्रोलियम पदार्थ भेटिएला जस्तो लाग्छ? जे होस् त्यो कमर्सियली भाइबल छ, नभए चाइनाले यति इन्भेस्ट गर्दैन। अहिलेको टेक्नोलोजी त्यो छ नि, थाहा हुन्छ अन्डरग्राउन्ड यति छ भनेर उनीहरूले टेन्टेटिभली त्यो क्यालकुलेसन गरिसकेका छ, नभए यत्रो पैसा किन खर्च गर्छ। भनेपछि 1000 ब्यारल तेल हामीले बेच्न सक्छौँ भोलिको दिनमा, 1000 के मिलियन ब्यारल बेच्न सकिन्छ नि, 1000 भनेको के हो, केही पनि होइन नि, मिलियन अफ ब्यारल्स बेच्न सक्छौँ नि। अब त्यहाँ कति छ, जे होस् पोजिटिभ चिज के छ भने त्यहाँ जति तेल छ त्यो कमर्सियली भाइबल छ, त्यसमा नुकसान छैन फाइदा छ। अब त्यो फाइदा चाहिँ कसले खान्छ भनेपछि भारत निर्भर हुनुपर्ने दिनको अन्त्य पनि हुनसक्छ भारतसँग तेलमा मात्रै निर्भर। सुन न, भारतसँग हामी निर्भर छैनौँ क्या, हामीलाई निर्भर बनाइदिएको हो, गुलाम बनाइदिएको हो हामीलाई, कसले, यी 3 पार्टीले, कङ्ग्रेस, एमाले, माओवादी। किन गुलाम बनाइदियो भनेर भने हाम्रो जति हक छ त्यो हक यिनीहरूले खाइदिएको छ। अहिले यही तेलमा भनौँ न, यही अब रिफाइनेरीमा यिनीहरूले आफ्नो सेयर राख्ला, त्यो पनि प्राइभेट कम्पनी हो, या ओभर भ्यालु गर्छ। अहिले कुनै पनि प्रोजेक्ट तिम्रो 3x भन्दा कम छैन,
जस्तो अहिले भैरवको एयरपोर्ट भनौँ न त्यो 11 अरबको 30 अरब नागिसक्यो, 3 गुणा भएन, अनि 2 गुणा 20 अरबको 19 अरबको त हामीले त चाइनाले खान्छ, कम्पनीले अर्कोले खान्छ, जनताले त तिर्नु पऱ्यो नि, त्यसैको आधारले ट्याक्स लाग्छ, हेर्दाखेरि जनताले तिर्नु पर्दैन होइन, हामी यो ट्याक्सै त्यो पैसा तिर्नलाई त हो नि। हामी वर्षको 3 खरब 3.25 खरब रुपियाँ चाहिँ ब्याज र किस्ता तिर्नमा हामीलाई लाग्छ वर्षको, त्यो त ट्याक्समाबाट उठाउने हो नि त, हामीले खाएको नुन, हामीले पिएको पानी, हामीले चबाएको चामल, हामीले खाएको कुनै पनि अरू चिजहरू छ त्यसमा लगाएको ट्याक्सले चाहिँ हामीले तिर्ने हो पैसा। यो राष्ट्रिय ऋणको पैसा खान्छ नेताले, त्यसको सामु ब्याज तिर्छ गरिबले, हेर त्यसैले त देश यस्तो भएको छ त। अब त्यो क्षेत्रको सुरक्षाको लागि यति बेला नेपाल प्रहरी पनि खटिसकेको छ, सुरक्षाको हिसाबले कुनै थ्रेट छैन? छैन। अब यो 21st century हो, यो स्मुथली जान्छ, चाइनाले पनि राम्ररी काम गर्छ, इन्डियाले पनि ब्लकेट गर्दैन, केही पनि गर्दैन, उसलाई कच्चा तेल चाहिएको छ, ऊ उसले प्रोसेस तेल किन्दैन, किन उसको रिफाइनेरीहरू छ, पोसाउँदैन उसलाई रिफाइन्ड तेल किन्नलाई, है त उसले चाहिँ यहाँ जति पनि दियो भने किन्छ, अब उसको स्ट्यान्डर्ड रेट छ, भनौँ न सौदीबाट कतिमा ल्याएको छ, अहिले रसियाबाट ल्याएर आउँछ कतिमा ल्याउँछ, अरूबाट हामीले त्यही रेटमा बेच्ने हो कि त्योभन्दा सस्तोमा बेचेर घुस खाने हो, यो फाइदा छ यसमा कुनै दुईमा छैन, त्यो फाइदा यी अहिलेका नेताले खाने हो कि जनताले पाउने हो, हामीलाई शङ्का त्यसमा मात्रै छ। हामीसँग त सबै चिज छ, अहिले करिब करिब हामीसँग 18-19 खरब रुपियाँ विदेशी सञ्चित छ, हामी गरिब छैनौँ, हामीसँग फर्टाइल जग्गा छ, नेचुरल रिसोर्सेस छ, वन जङ्गल छ, दुनियाँको 2nd largest पानी भएको छ, स्विट वाटर, अहिले त सबैभन्दा किमती चिज पानी छ। इन्डियालाई अहिले अबको महिनादेखि खाने पानी नभएर उसले ट्याङ्करबाट होइन कि रेलबाट बोक्छ, रेलबाट हेर, र उसँग सिँचाइको पानी छैन, समुद्रको पानीले सिँचाइ गर्न त मिल्दैन, त्यहाँ जुन इन्डस्ट्रियल वेस्ट छ अहिले उनीहरूको पनि नदीहरूमा इन्डस्ट्रियल वेस्ट हालेको हुनाले त्यहाँको पानीले सिँचाइ गर्न मिल्दैन, किनभने त्यसमा केमिकल्सहरू हुन्छ, त्यसमा बिखहरू हुन्छ, हाम्रै पानीले गएर उनीहरूलाई सिँचाइलाई पनि हुन्छ, सिँचाइलाई पनि प्योर पानी चाहियो नि त, केमिकल मिसिएको पानीले त सिँचाइ हुँदैन, त्यस कारणले अहिले सर्भाइभल नै पानी हो, त्यो चिज हामीसँग छ, त्यो त हामीले सिटीमा दिइसक्यौँ, यी नेताहरूले कसैले 1 अरब खायो होला, कसैले 50 करोड खायो होला, हाम्रो देशको नेपाललाई कङ्गाल बनाउने यी नेता हो, नभए हामी देश पेट्रोल मात्रै किनभने हामीलाई पेट्रोलै नभइकन पनि पानीले पनि हामीलाई अरबपति अरब मतलब अरेबियन कन्ट्रीको बराबर पुर्याउन सक्छ। हामीले दुर्भाग्य के भयो भनेर भने बिपी पछि मनमोहनजी पछि या मदन भण्डारीले त बिचारा शासन गर्न पाएनन्, होइन पुष्पलालजीले पाएनन्, त्यस्ता राष्ट्रवादी नेता पाएनन्, हामीसँग नेताहरू नै राष्ट्रघाती हुन्। अब खाडीका विभिन्न देशहरू पेट्रोलले नै बने, नेपालमा रिन्युएबल रिसोर्स पानी यति मात्रामा छ, पानीलाई पनि हामीले बेच्न सकेनौँ, इलेक्ट्रिसिटीलाई पनि बेच्न सकेनौँ, अब नन रिन्युएबल रिसोर्सबाट कति अपेक्षा गर्न सकेला र? छैन, किन्न सक्नु। यो चिज के भनेदेखि इन्डियालाई हामी हाम्रो चामल नचाहिएला, किनभने हाम्रो सस्तो हुँदैन, हगि हाम्रो अरू चिज नचाहिएला, तर नेचुरल रिसोर्सेस त इन्डियामा पनि छैन नि त, क्रुड ऑयल त इन्डियामा पनि छैन, उसले जुन चिज अरबबाट ल्याइराखेको छ, जुन चिज रसियाबाट क्रुड ऑयल ल्याइराखेको छ, होइन जहाँबाट जुन मतलब मिडल इस्ट र अहिले रसियाबाट पनि आउँदैछ, त्यो चिज चाहिँ दैलेखबाट त उसलाई ट्रान्सपोर्टेसन कस्ट त कम लाग्यो नि, हामीले 2 पैसा बेसीमा डिल गर्न सक्छौँ, तर कमिसन खाएर हाम्रा नेताले 2 पैसा सस्तोमा गर्छ क्या, कस्ट प्राइसभन्दा पनि पाउने प्राइसभन्दा पनि धेरै सस्तोमा गरेर खाने, हामी देश बेचुवा हो, जसले नागरिकता बेच्यो, जसले के अरे लिपुलेखहरू बेच्यो होइन कालापानी बेच्यो, जसले सुस्ता बेच्यो, जसले खोला नाला बेच्यो, भनेपछि
यी देश बेचुवाहरूले यो तेल पनि बेच्छ भने डर चाहिँ त्यो हो. मलाई यो पाएकोमा खुसी छ, यिनीहरूले त्यो चाहिँ बेचेर चाहिँ हामीलाई नोक्सान पार्छ. नोक्सान कसैले बाहिरकोले पार्दैन, यिनीहरूले सहयोग गरिदिन्छ, तर नुकसान देशलाई पार्ने यिनीहरू. दैलेखको यो प्रोजेक्ट गेम चेन्जर प्रोजेक्ट बन्न सक्छ भोलिको दिनमा? म त्यो रूपमा चाहिँ हेर्दिनँ. हाम्रो गेम चेन्जर भनेको पानी नै हो. पानीको सही उपयोग गऱ्यौँ भने गेम चेन्जर हो यो. त आर्थिक रूपान्तरण बन्न सक्छ स्थानीय, होइन हामीलाई बेस हुन सक्छ, इकोनोमिक ब्याकबोन बन्न सक्छ. एकदम एकदम त्यसमा कुनै दुई मत छैन. किन भन्छौ भने अहिले हामीसँग करिब करिब 1 खरबको चाहिँ हामी इम्पोर्ट गर्छौँ, 1 खरब जति होला, होइन त्यो बढ्दै जाला, 1 खरब होला, 1.25 खरब होला. हाम्रो खर्च त 14 खरब छ नि त्यो देशको त. अहिले हामीसँग के अरे विकासमा त्यो पैसा लगाउनु पऱ्यो भनेर भने एउटा सब्सटेन्सियल एमाउन्ट हो, तर सफिसियन्ट एमाउन्ट चाहिँ होइन. तर त्यसले के गरिदिन्छ भने हाम्रो पर निर्भरता चाहिँ घटाइदिन्छ.